अब जस्तै अब अँध्यारो भयो भने अब रेसिपिटी कम भयो भने अब सर्किट क्लोज भयो, सर्किट क्लोज भयो बन्दै भयो अनि अब लाइट परे रेसिपिटी बन्ने भयो सर्किट ओपन हुने के गर्यो सर हाम्रो जुन लोड सेडिङको यदि हामीले त्यो गरिदियौँ भने लोड सेडिङको सेड्युल पनि कम गऱ्यो त्यहाँको जुन रिसोर्सेस छ त्यो पनि बचाएको छ एउटा मेनुअली जुन हामीले प्लान गर्थ्यौँ कि भाइ तिमी गएर मात्रै बत्ती निभाउने काम गर सर त्यो पनि कम हुने भयो अटोमेटिक सिस्टम सर अब एउटा यो सर यो हाम्रो यो कन्सेप्ट भनेको तपाईँको कस्तो जुन हामी सुन्दै आउँछौँ नि अटो कार ड्राइभर अप्सन्स कार भन्छ नि सर यो त्यही बेसिसमा सर त्यो कार यो ब्ल्याक रेदेखि चाहिँ आफ्नो एनर्जी दिन्छ र चाहिँ यही पाथमा मुभ गर्छ सपोज हामीले यहाँदेखि धनगढीसम्म यस्तै रुट बनाइदिउँ भने यदि एक्सटर्नल अब्जेक्सन आउँदा भनेपछि यो सेम आफ्नै पाथमा हिँड्छ सर त्यो चाहिँ त्यो बेसिसमा हामीले बनाएको कारले चाहिँ डिस्टर्ब गरिरहेको छ त्यहाँबाट